पक्षबाट सम्पूर्ण जनसाधारणलाई न्यानो अभिवादन नमस्कार है। र विशेष आज तपाईहरु सामु म एक दुईवटा कुरा लिएर आइरहेको छु। सर्वप्रथम 2017 को जुन चाहिँ गोर्खाल्यान्ड आन्दोलनमा जम्मा 233 वटा केस रेजिस्टर्ड केसेसहरु थिए पहाडभरि है। र 233 वटा रेजिस्टर्ड केस मध्ये लगभग 67 वटा केस को चाहिँ रेजिस्टर्ड केसेसको विथड्रलको प्रोसेस सुरु भइसकेको छ है। र यसको निम्ति प्रथम चरणमा 11 वटा रेजिस्टर्ड केसेस कर्सियङ अनि मिरिक पीएस को 11 वटा रेजिस्टर्ड केसेस को फर्स्ट लिस्ट बनिएर पिटिसन हालिसकेको छ। र यो चाँडै नै यो 11 वटा रेजिस्टर्ड केसेसमा जतिजनाको नाम थियो उहाँहरू मुद्दा मुक्त हुनुहुन्छ। र यसको निम्ति गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष श्रीमान विनय तामाङज्यू सरकार समक्ष जोगाजोग बनाउनु भएको थियो। र उहाँलाई नै यो 11 वटा केस को फाइनल एउटा सरसल्लाह पश्चात यो 11 वटा केस विथड्रल हुने एउटा औपचारिक रूपमा उहाँलाई एउटा जानकारी पनि गराइएको छ है। र ती केसेसहरू हुन् फर्स्ट फेसमा कर्सियङ पुलिस स्टेसन अन्तर्गत केस नम्बर पीएस केस नम्बर 86/17 जीआर नम्बर 136/17। अर्को कर्सियङ पीएस केस 92/17 जीआर नम्बर 140/17। तेस्रो खरसाङ पीएस अन्तर्गत 91/17 जीआर नम्बर 137/17। त्यसरी नै मिरिक पीएस अन्तर्गत 21 पीएस केस नम्बर 21/17 जीआर नम्बर 63/17। उसरी नै फेरि मिरिक पीएस न अन्तर्गत पीएस केस नम्बर 39/17 जीआर नम्बर 97/17। यसरी नै मिरिक पीएस अन्तर्गत पीएस केस नम्बर 51/17 जीआर केस नम्बर 124/17। मिरिककै पीएस सबै अब जति पनि भन्दैछु म मिरिक पीएस केस नम्बर 53/17 जीआर केस नम्बर 141/17। मिरिक पीएस केस नम्बर 87/17 जीआर केस नम्बर 220/17। उसरी नै फेरि अर्को मिरिक पीएस केस नम्बर 101/17 जीआर 238/17। पीएस केस नम्बर 111/17 जीआर केस नम्बर 261/17। मिरिक पीएस केस नम्बर 108/17 जीआर नम्बर 246/17। यी जम्मा 11 वटा केसेसको विथड्रलको प्रक्रिया सुरु भएको छ औपचारिक रूपमा। यो हामी तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ। जति पनि तपाईहरु आन्दोलनमा सरेक हुनुभएको आन्दोलनकारीहरू तपाईहरुको चाँडै तपाईहरु केस मुक्त हुनुहुन्छ। र रहल अन्य केसहरूको पनि यसरी नै सूची बनिएर जान्छ। र तपाईहरु सबैले पार्टीको महकुमा स्तर अनि जिल्ला स्तरको नेतृत्वहरूसँग तपाईहरुले सम्पर्क गरिदिने हाम्रो सम्पूर्ण क्याडरहरूलाई हामी फेरि आह्वान गर्न चाहन्छौँ। हामी एकखेप क्रस चेक पनि गरिरहेका छौँ है, कोही छुट्न नजाओस् भनेर। र यो थियो तपाईहरुलाई जानकारी विशेष सम्पूर्ण 2017 देखि तपाईहरुलाई थाहा छ 2017 मा जनतालाई बचाउनको निम्ति 250 जना जेलबन्दीलाई रिहा गराउनको निम्ति हजारौं सैकडौं युवा दाजुभाइहरू जो घरबाट पलायन भएर जंगलमा बास भइसक्थे उहाँहरूलाई घर फर्काउनको निम्ति 2017 मा गोर्खा जनमुक्ति मोर्चा 86 सालको ग्रेजुएट विनय तामाङले पहाड बचाउनु निर्णय लिएर पहाडलाई शान्तिमय रूपमा यहाँनिर अहिले आज इस्टाब्लिस गर्नुभएको छ। र फेरि यही क्रमलाई निरन्तरता दिँदै हामीले जति पनि अब यो केसेसहरू छ यो चाहिँ अब विथड्रलमा को निम्ति जानुपर्छ भने हामी सरकारसँग सम्पर्कमा थियौँ। र आज यो फर्स्ट 11 वटा रेजिस्टर्ड केसको सूची यसरी रेडी भएको छ। बारम्बार यो पनि उहाँले निवेदन गर्नुभएको छ कि 2017 को मात्र होइन 2007 देखि जति पनि आन्दोलन केसेसहरू छ त्यो पनि विथड्र भएको हुनुपर्छ भनेर उहाँले सरकारसँग निवेदन गरेर यसको पनि नेगोसिएसन सुरु भइसकेको छ। र यो थियो तपाईहरुलाई यो केस सम्बन्धी जानकारी। र विशेष सम्पूर्ण दार्जिलिङ पहाडले आज एउटा प्राइभेट लिमिटेड कम्पनी को एमडी मुख्य वक्ता थिए अनि त्यस प्राइभेट लिमिटेड कम्पनीले आज खरसाङमा एउटा जनसभा गरेको छ। र हामी जनताको जनमुक्ति मोर्चाले के भन्न चाहन्छौँ प्राइभेट लिमिटेड कम्पनीका आज साथीहरूलाई म्यानेजिङ डाइरेक्टर जसले आएर भाषण दिएर जानुभयो 1986 सालदेखि दार्जिलिङ पहाडमा जुन चाहिँ गणतन्त्र थिएन त्यो गणतन्त्र हामीले यो 3 वर्षमा कसरी बहाल गरिदिएको थिएछौँ उहाँहरूले सायद आज देखेर जानुभयो होला। दार्जिलिङ पहाडमा सत्तारूढ पार्टी रहँदा अर्को पार्टीले जनसभा गर्न नपाउने प्रथा थियो।
एउटा पार्टीले झन्डा लाउँदा अर्को पार्टी झन्डा काट्ने प्रथा थियो। सत्तारूढ पार्टीको जनसभा नभएर अर्को सत्तामा नरहेको पार्टीको जनसभा हुँदाखेरि ढुङ्गा हान्ने प्रथा थियो। तर आज हामीले यो 3 वर्षमा गाली खाएर लान्छना सहेर जुन पहाडमा एउटा शान्तिमय वातावरण सृजना गरेर गणतन्त्रको बहाली गरिदिएका थियौँ, सायद आज ती प्राइभेट लिमिटेड कम्पनीका साथीहरू पनि देखेर छक्क परेर गयो होला। अनि सम्पूर्ण पहाडवासीलाई हामी यो तपाईँहरूलाई हनन गर्छ, न कसैको व्यक्तिगत के अरे आकाङ्क्षा हनन गर्छ, न कसैको स्वतन्त्रताको हनन गर्छ। र नयाँ सोच नयाँ विचार के हो भन्ने आज गोर्खा जनमुक्ति मोर्चा जनताको जनमुक्ति मोर्चालाई आज देखाइदियो। तपाईँहरूले यो हामी तपाईँहरूले यहाँबाट अवगत गराउन चाहन्छौँ। साथसाथै तर जुन चाहिँ हामीले गाली खाएर लान्छना सहेर है जुन चाहिँ गणतन्त्रको बहाली गरिदिएको थियौँ, तर त्यो प्राइभेट लिमिटेड कम्पनीका साथीहरूले आज आएर जुन किसिमको वक्तव्यहरू राखे, जुन किसिमको धम्कीपूर्ण वक्तव्यहरू थिए कतिपय युवा नेतृत्वहरूको, यो देख्दा हामीलाई अचम्म लाग्यो। जनता तपाईँले बुझ्नुपर्छ, अब प्राइभेट लिमिटेड कम्पनीको त्यो प्रोपाइटर अनि म्यानेजिङ डाइरेक्टरहरू चाहिँ यहाँ पहाडमा छिर्यो भनेदेखि पहाड अशान्त हुन्छ भनेर हामीले अस्तिदेखि भन्दै थियौँ। त्यो तपाईँहरूले आज उहाँहरूको वक्तव्यहरूबाट सुन्नुभयो होला। जनता जनालाई हामी अपिल गर्न चाहन्छौँ, यी कुतत्त्वहरूलाई, यी प्राइभेट लिमिटेड कम्पनी भेस्टेड इन्ट्रेस्ट भएका व्यक्तिहरूलाई जसले जहिले पनि जनताको निम्ति होइन तर आफ्नो स्वार्थ मात्रै माथि राखेर चल्ने यी प्राइभेट लिमिटेड कम्पनी चलाउनेहरूलाई तपाईँहरूले अब नकार्ने समय आएको जस्तो हामीलाई लाग्यो। तपाईँहरूले आफै बुझेर निर्णय लिइदिने हामी अनुरोध गर्न चाहन्छौँ। हेर्नुहोस्, 2017मा आज ती प्राइभेट लिमिटेड कम्पनीका साथीहरूलाई भन्न चाहन्छौँ, 2017मा जनतालाई बीच सडकमा भागेर जाने, जनतालाई सडकमा गोली खान छोडेर आफ्नो परिवार लिएर चम्पट कस्ने साथीहरूले आज आएर फेरि ती साथीहरू 2019मा जनताको भोटको व्यापार गरेर, जनताको भोटको निलामी गरेर, जनताको भोट बिक्री गरेर यो पार्टीले गोर्खाल्यान्ड दिन्छै दिन्छ भनेर सम्पूर्ण जनताको भावनालाई किनेर आफूले गोजी टन्ने भएर जनताको भोट बेच्ने ती प्राइभेट लिमिटेड कम्पनीका साथीहरूले आज आएर 2020मा अस्ति 21 अक्टोबरको दिन फेरि 17मा आफ्नो परिवार बचाउन चम्पट कसे, जनतालाई लथालिङ्ग छोडेर 19मा भोटको बिक्री गरिदिए, सम्पूर्ण गोर्खा जातिको भोटको बिक्री गरिदिए। अनि अस्ति 2020को 21 अक्टोबरको दिन गोर्खाको स्वाभिमान र आत्मसम्मानलाई पनि तिलाञ्जली सम्मानलाई पनि त्यहाँनिर तल बङ्गालमा लगेर डुबाइदिए। र ती व्यक्तिहरूले आज आएर कर्साङबाट ठुल्ठुलो कुरा गरिराखेर गए। हामीले सोचेको थियौँ गोर्खाल्यान्ड लिएर आउँछन् होला भनेर, तर त्यहाँ आएर केवल खालि बिजेपीलाई मात्र गाली गरिराखेर गए। उहाँहरूले अनित थापा र विनय तामाङलाई गाली गरेको त जनताले पत्ताउने होइन, भोट बेचुवाहरूले। तर हामीले आश्चर्य लागेको चाहिँ हेर्नुहोस्, अझै पनि जनतालाई मैले आह्वान गर्न चाहन्छु, तपाईँलाई सचेत गर्न चाहन्छु, तपाईँहरूले एनालाइसिस गर्नुहोस्, मेरो सबै कुरा नपत्ताउनुहोस्। आज प्राइभेट लिमिटेड कम्पनी मोर्चाले खरसाङमा जनसभा भेला गरेर पहाडको चक्काजाम गरेर मान्छेलाई अस्तव्यस्त बनाएर बिजेपीलाई गाली गर्नुपर्ने हो कि उनीहरूले जिताएर पठाएको भन्छन् सांसदलाई इस्तिफा माग्नुपर्ने हो? आज त्यो डल्लै खरसाङमा भएको जनभेला जसलाई ढाँटेर बिजेपीलाई भोट लाउन लाग्यो, आज बिजेपीले चाहिँ गलत काम गर्दैछ भनेदेखि प्रायश्चित गरेर माफ मागेर त्यो डल्लै भेला लगेर सांसदलाई घेराउ गर्नुपर्ने हो कि सिलगढीमा भएको सांसदलाई घेराउ गर्नुपर्ने हो कि चक्काजाम गरेर जनतालाई दुःख दिनुपर्ने हो? बुझ्नुहोस् है कुरा, यहाँ तपाईँलाई ढाँट्नु भएको छ, तपाईँहरूले हाम्रो यो पहाडको भोटको व्यापार गर्नुभएको छ भनिसकेपछि तपाईँहरूले निरज जिम्बा र राजु विष्टलाई घेराउ गरेर इस्तिफा माग्नुपर्ने हो कि विनय अनितलाई गाली गर्नुपर्ने हो? अनि बिजेपीलाई खरसाङको मोटर स्ट्यान्डबाट गाली गर्नुपर्ने हो? यो स्पष्ट। तपाईँहरू यदि सिन्सियर हुनुहुन्छ भने विमल गुरुङ, रोशन गिरी अनि प्राइभेट लिमिटेड कम्पनीका साथीहरूले राजु विष्ट र निरज जिम्बालाई घेराउ गरेर रिजाइन गराउनुहोस्, तब मात्र तपाईँहरूको पापको प्रायश्चित हुन्छ, तब मात्र दार्जिलिङ पहाडले तपाईँलाई माफ गर्छ। होइन भने तपाईँहरूको बगमपेसा कुरामा यो पहाड लाग्नेवाला छैन। अर्को कुरा, आज कालिम्पोङको विधायिका कसको? बिजेपी हो कि विमल खेमा जनमुक्ति मोर्चाको, प्राइभेट लिमिटेड कम्पनीको? अनि प्राइभेट लिमिटेड कम्पनीको मिटिङमा जाने सरिता राईले आज आएर राजु विष्टलाई भेट्दैछन्, फेरि यतापट्टि प्राइभेट लिमिटेड कम्पनीको एमडी ल्याएर चाहिँ बिजेपीलाई गाली गर्दैछन्। यो के हो? प्राइभेट लिमिटेड कम्पनीको एमएलए सरिता राईले चाहिँ 2 दिन अगाडि राजु विष्टलाई आएर भेट्दैछन्।
अनि त्यही प्राइभेट लिमिटेड कम्पनीको एमडी ले आएर चाहिँ आज खरसाङको जनसभामा बिजेपीलाई गाली गर्दैछ। फेरि पनि तपाईँहरूले जनतालाई कुन भड्खालामा हाल्नु खोज्नुहुँदैछ? कहिलेसम्म एउटा देखाएर अर्कोको विरुद्धमा भोट लिने, अर्को देखाएर अर्को विरुद्ध लिने? तपाईँहरूको अडान खै? तपाईँहरूले 5 वर्षमा जिटिएम गरेको उपलब्धि देखाएर भोट कहिले माग्ने? तपाईँहरूले 600 करोडको हिसाब किताब दिएर कहिले माग्ने? तपाईँहरूले भोट कहिले माग्ने? भोट हामी आह्वान गर्न चाहन्छौँ, अब जनतालाई बिजेपीलाई गाली गर्नु लाएर टिएमसीको विरुद्धमा चम्काएर भोट माग्ने होइन, आफ्नो क्रेडेन्सियल र क्रेडिबिलिटीको हिसाबमा भोट माग्न दिन आएको छ। जनतालाई सचेत भएर जनता तपाईँहरू सजग भएर तपाईँहरू यो कुरा बुझिदिनुहोस्। 2017मा हामीले देखाएको बाटो प्राइभेट लिमिटेड कम्पनीले आज 2020मा आएर बुझेको कुरा है। तर एकखेप त्यो बिचमा उहाँहरूले भोटको निलाम गरेको छ। त्यसले गर्दा हामी चाहन्छौँ तपाईँहरूले भोटको प्रायश्चित गर्नुहुन्छ भनेदेखि चाहिँ पहिला सांसदलाई रिजाइन गर्न लाउनुहोस्। राजु विष्ट केन्द्रित दार्जिलिङको सांसद केन्द्रित आन्दोलन गरेर उसलाई इस्तिफा दिलाउनुहोस्। त्यहाँदेखि हामी मान्छौँ, जनताले पनि त्यहाँदेखि तपाईँहरूको भुल तपाईँहरूले स्वीकारेको मान्नेछ, तपाईँहरूको प्रायश्चित त्यति बेला हुनेछ। यो चाहिँ हामी यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छौँ। देख्छ युधिष्ठिर सभा, युधिष्ठिर देख्छ पहिलाको 600 करोडको हिसाब किताब कहाँ छ साथीहरूको? 4,500 करोडको हिसाब किताब दिनु नसक्दाखेरि गोर्खाल्यान्ड आन्दोलन गरेर जनतालाई 13 जना मारेको इतिहास जनताले देखिरहेछन्। दुर्योधन 4,500 करोड पचाएर नडकारिकन आफ्नो घर परिवार लिएर जनतालाई सडकमा गोली खुवाएर सुइकुचा थोकेको इतिहास हिजो अस्तिको इतिहास हो। त्यसले गर्दाखेरि दुर्योधनले सदैव सबैलाई दुर्योधन देख्छ, युधिष्ठिरले युधिष्ठिर देख्छ। यो मैले भन्नु पर्दैन। 2017 को जुन चाहिँ एजिटेसन सुरु भयो, आन्दोलन सुरु भयो, त्यसपछि जतिजना पनि विस्थापित भयो उनीहरूको परिवार साथै शहीद हुनेहरूको परिवारहरूमाथि तपाईँहरूले अत्याचार गर्यो, अन्याय गर्यो, यातना कालो बिराल जस्तो बाटो काटेर यहाँनिर टाउको लगाएको झन्डा, त्यो मसान मात्रै टाउको भएको झन्डा त मसान को पो त? मसान जस्तो बोकेर पाहाडभरि यहाँनिर अहिले आतङ्कित फलाउने काम भएर। त्यसले गर्दाखेरि म चाहन्छु हामी यो नेगेटिभ भाइसबाट जाँदैनौँ। हेर्नुहोस्, जनतामुखी जनमुक्ति मोर्चा, जनताको जनमुक्ति मोर्चा चाहिँ युनिभर्सिटी कहिलेदेखि सुरु गर्ने, पर्चापट्टा कहिले भित्राउने, सबोर्डिनेट सिलेक्सन बोर्ड बनाएर कहिले रोजगारको यहाँनिर फ्याक्ट्री सुरु गर्ने, हामी त्यता बढ्छौँ। त्यसले गर्दाखेरि हामी यो नकारात्मक पनि नजाउँ। आउनेहरू आउँदा हुन्छ, हामीले गणतन्त्रको बहाल गरिदिइहालेछौँ। यस्तो जनसभा चाहिँ हजारौँ गर्दा पनि हुन्छ, हामीलाई फरक पर्दैन। किनभने जनताले बुझिसकेका छन्, जनतामुखी जनमुक्ति मोर्चा जनताको पक्षमा छ, जनताले यो कुरा बुझिसकेको छ। आज एकजना दिमाग हुनुहुन्छ के हजारजना दिमाग हुनु आए पनि केही फरक पर्दैन। तर रोशनगिरी आउँदाखेरि नै लेबुङ साइडमा आज निकैजना के अरे गोर्खा जनमुक्ति मोर्चा 1 मा पस्यो भन्ने तपाईँहरूले यस्तो हुन्छ। यो कतिजना त अब उहाँहरू कतिजना त अब अस्ति भन्यो नि अहिले त छेपाराहरू जस्तो कतिजना बित्थामा ढङ गर्दै है, त्यो मास्क मुकुट लगाएर यस्तो थियो नि हामीलाई थाहा थियो। त्यसले गर्दा हामी 2019 इलेक्सन हारेको त। आज हामी त खुसी छौँ, सबै दुधको दुध पानी हुँदैछ। आज को जनतामुखी जनमुक्ति मोर्चा र को प्राइभेट लिमिटेड कम्पनी छर्लङ्गै भइरहेको छ। त्यसले गर्दाखेरि त्यो हामीसँग जो अहिले उता जाँदैछन् कहिले हामीसँग थिएनन्। हेर्नुहोस्, एक दुई दिन आफ्नो फाइदाको लागि के एक दुईवटा कुराको लागि आएका थियो होला, हामीलाई केही फरक पर्नेवाला छैन। 2017मा विनय तामाङ एक्लैले एउटा भिजन, एउटा विचार लिएर, पहाडमुखी जनतामुखी विचार लिएर आज सैकडौँ लाखौँ विनय तामाङहरूको यहाँनिर देख्नु भएको छ। किनभने हाम्रो भोट मात्रै 1,03,000 हो 19मा है, 44,000 विनय तामाङले पाएको त्यति बेला भनेपछि चाहिँ हामीलाई आशा छ। अब जब यो प्राइभेट लिमिटेड कम्पनी र जनतामुखी जनमुक्ति मोर्चा छर्लङ्ग भइसकेपछि त जनता सदैव हाम्रो साथमा छन् भनेर यो छर्लङ्ग भएपछि हामीलाई फरक पर्दैन। मचाउने खालको त्यो प्रयास गरिरहेको छ। तर तपाईँहरूको पक्षबाट शान्ति ल्याउने कस्तो? तपाईँहरूलाई हेर्नुहोस्, आज हाम्रो भाइमाथि छुरी हानिन्छ, आज हाम्रो भाइमाथि छुरी हानिन्छ चेतन थापामाथि। हामीले कानुनी रूपमा चाहिँ अप्नाउनु हामीले, तर मैले भने नि हामीले चाहिँ एकछिनको 44,000 भोट पाएको दार्जिलिङमा हाम्रो क्याडर कमी छैन, तर हामीले अशान्ति हुनु दिएनौँ। सोच्नुहोस् पहिला के हुन्थ्यो है। आज निर्मल छेत्रीमाथि हमला भयो, हामीले केही गरेनौँ। यो पालि पनि यो टाउको लागेको प्राइभेट लिमिटेड कम्पनीहरू भित्र पसिसकेपछि उहाँहरूले अशान्ति गर्ने सिर्जना गरे। तर हामीले हाम्रो सुझबुझले, नयाँ सोच, नयाँ विचारको सैद्धान्तिक हाम्रो अप्रोचले हामीले शान्ति बनायो पाहाडलाई, अनि उहाँहरू बुझेर फेरि हामीलाई समर्थन गर्नु उल्टा। त्यसले गर्दाखेरि तपाईँहरू निर्धक्क बस्नुहोस्। यो 86 सालको ग्रेजुएटले नेतृत्व गरिरहेको पाहाड अहिले 4 फेलहरू स्कुल ड्रपआउटहरूले गरेको भने त्यसलाई यो चाहिँ 86 सालको ग्रेजुएट विनय तामाङको नेतृत्वमा रहेको जनमुक्ति मोर्चा हो, जनतामुखी जनमुक्ति मोर्चा हो। पाहाडको शान्ति, समृद्धि र गणतन्त्र हामीले प्रमाण गरिदियौँ। आज यस्तो हामी बहाल गर्दै जान्छौँ। सम्पूर्ण राजनीतिक पार्टीहरूलाई हाम्रो आह्वान छ, हात जोडेर तपाईँहरू गर्नुहोस् तपाईँको राजनीतिक कार्यक्रम। जनतामुखी जनमुक्ति मोर्चाले तपाईँको निम्ति प्लेटफर्म क्लियर गरिदिएको छ, तर गणतन्त्र र
र यहाँको शान्ति श्रृङ्खला भङ्ग हुने प्रयास हुन्छ भनेदेखि चाहिँ जनतामुखी जनमुक्ति मोर्चाले जनताको निम्ति कदम उठाएको हुन्छ, यो पनि हामी भन्न चाहन्छौँ। गोर्खा जनमुक्ति मोर्चा 1, गोर्खा जनमुक्ति मोर्चा 2 दुईटै पार्टी बिजेपीको एगेन्स्टमा छ, एन्टी बिजेपी हो है। तर दुईजना होइन, उहाँहरू त त्यो अर्को भन्दै हेर्नुहोस्, प्राइभेट लिमिटेड कम्पनी त कहिले बिजेपी, कहिले टिएमसी, कहिले अकाली दल, कहिले बिएसपी भन्नु सक्दैनौँ हामी चाहिँ बिजेपी विरोध पनि होइन, टिएमसी पक्ष पनि होइन, टिएमसी विरोध पनि होइन, अकाली दलपट्टि पनि होइन, हामी चाहिँ जनतापट्टि हो। जुन निर्णय लिनुको निम्ति जोसँग मिलेर जनताको लागि सठिक निर्णय हुन्छ त्यो निर्णय चाहिँ जनतामुखी जनमुक्ति मोर्चाले गर्छ। कुरा यति फरक हेर्नुहोस्, अरू प्राइभेट लिमिटेड कम्पनीहरूले चाहिँ आफ्नो दुनो जहाँबाट सोचिन्छ त्यति बेला उहाँहरूले घरि यता 7 दिन अगाडि यो पो महामहिम दामी सबैभन्दा प्यारो नरेन्द्र मोदी, घरि सबभन्दा राम्रो मुख्यमन्त्री ममता ब्यानर्जी, त्यो चाहिँ आफ्नो दुनो सोचाउने प्राइभेट लिमिटेड कम्पनीहरू। हामी चाहिँ जनतामुखी जनमुक्ति मोर्चा चाहिँ जसले जनताको निम्ति, जनताको हितको निम्ति जे काम गर्नु, जोसँग मिलेर काम गर्दा हुन्छ हामी त्यो गर्छौँ। 2017 मा जनता बचाउनुको निम्ति, जनताको हितको निम्ति जनतामुखी जनमुक्ति मोर्चाले जनताको निम्ति पश्चिम बङ्गालको सत्ताधारी दलसँग नभएर राज्य सरकारसँग एउटा कूटनैतिक सम्बन्ध मिलाउनु पर्ने थियो, हामीले त्यो मिलाएर गयौँ है। त्यसले गर्दा हामीले त्यो त्यति बेलाको जनताको निम्ति त्यो निर्णय थियो। आज 3 वर्ष पछि आएर प्रमाण भयो। त्यसले गर्दाखेरि तपाईँलाई लोक स्पष्ट भन्न चाहन्छु, उहाँहरूको चाहिँ प्राइभेट लिमिटेड कम्पनीको चाहिँ व्यक्तिगत फाइदा सुप्रिम, जनतामुखी जनमुक्ति मोर्चाको चाहिँ जनताको हित, पहाडको शान्ति र समृद्धि सुप्रिम। त्यसलाई त्यसको निम्ति जे गर्नुपर्छ हामी सधैँ तत्पर छौँ। धन्यवाद। नयाँ सोच, नयाँ विचार, जनतामुखी गोर्खा जनमुक्ति मोर्चा गणतन्त्रमा विश्वास राख्ने हो। विमल गुरुङ एकजना विमल गुरुङ थिए, हजारौँ विमल गुरुङ हामी गन्तीमा हराएर अगाडि बढ्छौँ। गणतान्त्रिक ढङ्गमा, गणतान्त्रिक प्रणाली अनुसार, भारतको संविधानले दिएको अधिकार अनुसार त्यो प्रणाली अनुसार हामी उसलाई गन्तीमा हराएर जनताले, जनतामुखी जनमुक्ति मोर्चाले, जनताको निम्ति सदैव अगाडि बढ्ने जनमुक्ति मोर्चाले प्राइभेट लिमिटेड कम्पनीको मालिकहरूलाई गन्तीमा हराएर हामी देखाउनेछौँ। एकजना विमल गुरुङ थियो, 1000 विमल गुरुङ गर्दा पनि कुनै फरक न पहाडलाई पर्नेछ, त्यो तपाईँले आज खरसाङ गरेर देखिहाल्नु भयो। पहाडभरिको प्राइभेट लिमिटेड कम्पनीको समर्थकहरू खाराखुरुक मिलाएर 5000 जति तपाईँले देखिहाल्नु भयो। त्यसले गर्दा हामीलाई यो भन्नु केही पनि छैन। त्यसो चाहिँ होइन, शहीद परिवारलाई जतिजनाले आउनुहुन्छ उहाँहरू नोकरीको प्रोसेस भइरहेको छ, यो वर्तमान जिटिएले गरिरहेको छ। यो सायद तपाईँहरूले 3-4 यो अलिकति 1 महिनाभित्र तपाईँले थाहा पाउनुहुन्छ है, यो भइरहेको छ। र शहीद परिवारमाथिको अत्याचार उत्पीडन भनेर चाहिँ बिकी निताहरू खसलाई 2011 मा मारि पठाएर 5 वर्ष त्यत्रो सशक्त पैसा पनि पुरै भएको पावरफुल जिटिए चलाउँदाखेरि एकजना नोकरी पनि दिनु नसक्नेहरूले शहीदको बारेमा ठुलो कुरा नगरेको राम्रो। अर्को कुरा, तपाईँहरूले शहीदलाई जुन चाहिँ सरकारले एउटा सहयोगको निम्ति उहाँहरूको परिवारलाई हुन त क्षतिपूर्ति त भन्नु मिल्दैन, त्यो प्राणभन्दा किमती केही पनि छैन। तर पनि जब 2-2 लाख रुपियाँ सहयोग घोषणा गरेको थियो, त्यो 2-2 लाख रुपियाँ पैसा चाहिँ शहीद परिवारलाई त नथापा तिमीहरूले भन्ने, अनि आज आफ्नो ज्यानको लागि चाहिँ नतमस्तक दण्डवत प्रणाम गर्ने। त्यति बेला चाहिँ गोर्खा स्वाभिमानमा यो चाहिँ गोर्खाको इज्जतमा लाग्छ, गोर्खा स्वाभिमान दिँदैन भनेर बिचरा ती गरिब शहीद परिवारलाई चाहिँ 2-2 लाख पैसा थाप्नु नदिने। अनि अहिले आफूहरू चाहिँ नतमस्तक दण्डवत प्रणाम गरेर चाहिँ गोर्खा स्वाभिमानलाई खुट्टामै लगाएर राखिदिँदाखेरि चाहिँ आज उहाँहरूले चाहिँ यसको चाहिँ कसरी जस्टिफाई गर्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छौँ, यो 12 वर्षदेखिको हावावीर प्राइभेट लिमिटेड कम्पनी खालि 1-2 जना व्यक्तिको आफूले चौकी पाए, आफ्नो परिवारले चौकी पाएन भइगयो भन्ने मानसिकता भएको व्यक्तिहरूको बेसी कुरा नगरेको राम्रो। हाम्रो एनर्जी, म त ठान्छु यी साथीहरू त कालो बिरालोहरू हुन्। आज युनिभर्सिटीको पुरा भाइस च्यान्सलर डिक्लेयर हुन आँटेको बेलामा, पर्जापट्टाको सर्वेको लागि हामी लागि परिरहेको बेलामा, आज